नमस्कार साथीहरू, आज हामी यस भिडियोमा अमेरिकाको जोन्सन खोप र चिनको भेरोसेल खोपमा के फरक छ भन्ने कुरा यस भिडियोबाट जानकारी दिन गइरहेका छौँ। जोन्सन खोप रुघाखोकी लाग्ने एडेनो भाइरसमा कोरोना भाइरसका स्काइप राखेर बनाइएको भेक्टर भ्याक्सिन हो भने भेरोसेल निष्क्रिय कोरोना भाइरस राखेर बनाइएको होल भाइरस भ्याक्सिन हो। जोन्सन खोप एकपटक दिए पुग्छ भने भेरोसेल 3-4 हप्तामा 2 दोस्रो मात्रामा दिनुपर्दछ। जोन्सन खोप लगाएको 2 शरीरमा कोरोना भाइरस विरुद्ध एन्टिबडी तयार हुन्छ भने भेरोसेल खोपको दोस्रो मात्रा लगाएको 2 एन्टिबडी तयार हुन्छ। जोन्सन खोपले दुर्लभ रूपमा रगत जम्ने वा स्नायु प्रणाली सम्बन्धी समस्या देखिएको छ भने भाइरल खोपका साइड इफेक्टका बारेमा पारदर्शी रूपमा केही पनि बताइएको छैन। जोन्सन खोप सामान्य लक्षण रोक्न 72%, सिकिस्त नबनाउन 96% र कोभिडबाट मृत्यु रोक्न 100% प्रभावकारी छ भने भेरोसेल खोप सङ्क्रमण रोक्न 50-89% तथा सिकिस्त कोभिडबाट गम्भीर नबनाउन तथा मृत्यु रोक्न 90% प्रभावकारी मानिएको छ। जोन्सन खोपलाई अमेरिका, युरोप, अस्ट्रेलिया लगायतका देशमा मान्यता दिएको छ भने चिनको खोपलाई चिन, अरेबियन, अफ्रिकन देशमा मान्यता दिइएको छ। खोपको व्यावहारिक तथा राजनीतिक प्रतिस्पर्धाको कारण अहिले मान्यता जे भए पनि केही समयपछि सबै खोपको मान्यता सबैतिर हुनेछ। दुवै खोपले कोरोना सङ्क्रमण सरे पनि गम्भीर हुने वा मृत्यु हुने सम्भावनालाई नगण्य बनाउँछ। ज्वरो आउने, शरीर दुख्ने, झुम्म हुने लगायतका साइड इफेक्ट दुवै खोपमा हुन्छ, जुन 3-4 ठिक हुन्छ। रगतमा प्लेटलेटको समस्या, रगत जम्ने समस्या तथा स्नायु प्रणालीका बिरामीले जोन्सन भन्दा भेरोसेल लिनु बढी सुरक्षित हुन्छ। त्यसै गरी तेस्रो लहरबाट बचाउन दुवै खोप सक्षम छन्। दुवै खोपले कति समयसम्म काम गर्छन् भन्ने निश्चित छैन। समय बित्दै जाँदा मात्र खोपले काम गर्ने अवधि थाहा हुन्छ। यी दुवै खोपहरू WHOबाट मान्यता प्राप्त छन् भने दर्जनौ देशमा यी खोपहरू लगाइसकिएको छ। डेल्टा भेरिएन्टका लागि दुवै खोप प्रभावकारी छन्। दुवै खोप करोडौँ व्यक्तिले लगाएका छन् भने क्लिनिकल ट्रायल पास गरेर यी दुवै खोपहरूको विकास गरिएको हो। त्यसैले हाम्रो जस्तो गरिब राष्ट्रमा मान्यता प्राप्त भएका यी दुवै खोपहरूमध्ये जुन खोप लगाए पनि बुद्धिमानी हुन्छ। अहिलेको मुख्य समस्या भनेको कोरोनाबाट आफ्नो जीव ज्यानलाई बचाउनु हो। त्यसका लागि जुन औषधि तपाईँले पाउनुहुन्छ त्यही नै लगाउन उपयुक्त हुन्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ। यदि मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।